chapter 5 coordinating space. This is three-dimensional geometry. Before discussing about three-dimensional geometry, first of all we talk about two-dimensional geometry. In two-dimensional geometry we discuss about x-axis and y-axis only. In two-dimensional case कुनै पनि पोइन्टको कोअर्डिनेट सपोज गर्दाखेरि ओरिजिनबाट जस्तो यहाँनिर कुनै पोइन्ट छ pxy भनेपछि यो pxy को कोअर्डिनेट ओरिजिनबाट x एक्सिस तिर कति डिस्टेन्स गयो सपोज x डिस्टेन्स वा x युनिट तिर गयो भने त्यो x बाट फेरि y एक्सिस तिर कति डिस्टेन्स गयो यो डिस्टेन्सले हाम्रो कोअर्डिनेट रिप्रेजेन्ट गर्छ। त्यसैले पोइन्ट P ओरिजिनबाट कति टाढा छ भन्नुको मिनिङ ओरिजिनबाट त्यो x एक्सिस तिर कति डिस्टेन्स गयो र y एक्सिस तिर कति डिस्टेन्स गयो भन्ने कुरा मेजर गरिन्छ। इन दिस वे कुनै पनि पोइन्टको कोअर्डिनेट टु डाइमेन्सनल केसमा ओरिजिनबाट x एक्सिस तिर कति गयो र y एक्सिस तिर कति गयो भन्नका लागि हामीले कुनै पनि पोइन्टलाई px, y भनेर लेट गर्ने गर्छौं। अब थ्री डाइमेन्सनल केसको लागि अब इन केस अफ three-dimensional geometry, we take three axes: x-axis, y-axis, and z-axis. This is the origin: x, y, and z. There are three mutually perpendicular lines which forms three-dimensional geometry. X-axis, x dash is called x-axis, y dash is called y-axis, and z dash is called z-axis. two-dimensional केसमा हामीले x-axis र y-axis को बारेमा मात्रै डिस्कस गर्छौं भने three-dimensional केसमा x-axis x dash ले x-axis रिप्रेजेन्ट गर्यो, y dash ले y-axis रिप्रेजेन्ट गर्यो र z dash ले z एक्सिस रिप्रेजेन्ट गर्छ। अब यसमा कुनै पनि पोइन्टको कोअर्डिनेट लेट गर्नको सपोज गर्नको लागि हामीले पहिला ओरिजिनबाट x एक्सिस तिर जाने अनि त्यसपछि y एक्सिस तिर जाने अनि त्यसपछि z एक्सिस तिर जान सक्छौं। हामी x एक्सिस तिर आयो, ओरिजिनबाट सुरुमा x एक्सिस, त्यसपछि y एक्सिस तिर गयो, फेरि z एक्सिस। यसो भयो। अब यो बोर्डमा हामीले यो कुरालाई रिप्रेजेन्ट गर्न सक्दैनौं, यसका लागि हामीले एउटा सानो भिडियो हेर्न सक्छौं। थ्री डाइमेन्सनल जियोमेट्रीमा कुनै पनि पोइन्टको कोअर्डिनेट फाइन्ड कसरी गर्ने भन्ने कुरा हामीले बोर्ड त हाम्रो टु डाइमेन्सनल केस भएको हुनाले यसमा क्लियर गर्न सकिदैन, क्लियरली देखाउन सकिदैन। यसका लागि हामीले यो भिडियोबाट राम्ररी स्पष्ट हुने गरी बुझ्न सक्छौं। टु डाइमेन्सनल जियोमेट्री वी हैव फोर क्वाड्रेन्ट्स ओन्ली। In case of two-dimensional geometry, we have four quadrants. This is first quadrant, and this is second quadrant, this is third quadrant, and this is fourth quadrant. चारवटा क्वाड्रेन्ट हुन्छन् भने हामीले यहाँ भिडियोमा देखिरहेछौं। थ्री डाइमेन्सनल केसमा आठवटा पार्ट हुन्छन्। जस्तो यहाँ चारवटा देख्यो भने यसको थ्री डाइमेन्सनल केसमा चारवटा माथि, चारवटा तल। अहिले नजिकै यही सँगैको भिडियोमा हामीले यो कुरा राम्ररी बुझ्न सक्छौं। फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट। अब टु डाइमेन्सनल केसमा जस्तै हाम्रो x ड्यास तिर जाँदाखेरि x नेगेटिभ, y ड्यास तिर जाँदाखेरि y नेगेटिभ भए जस्तै थ्री डाइमेन्सनल केसमा पनि x ड्यास तिर जाँदाखेरि x को भ्यालु नेगेटिभ हुन्छ, y को भ्यालु y ड्यास तिर जाँदाखेरि y नेगेटिभ हुन्छ र z ड्यास तिर जाँदाखेरि z को भ्यालु नेगेटिभ हुन्छ। इन थ्री डाइमेन्सनल जियोमेट्री दिस YOZ plane is called YZ plane, and similarly XY plane is called XY plane only, and XOZ plane is called XZ plane only. And
All these three lines are mutually perpendicular to each other. Now the equation of xy plane, equation of xy plane is considered as z equals to 0. xy plane ma uh, z equals to 0. The equation of xy plane is z equals to 0. Similarly, the equation of yz plane is x equals to 0, and the equation of xz plane is similarly the equation of xz plane is y equals to 0. Now equation of any point in xy plane can be taken as x comma y comma 0. Similarly the coordinate of any point on my equation coordinate of any point on xy plane is considered as x comma y comma 0. Similarly, the any point on yz plane, any point on yz plane is considered as 0 comma y comma z, and the equation of xz plane in y equals to 0 plane, the any point is any point on xz plane is x comma 0, 0 comma z. In this way we can suppose the point on xy plane as x comma y comma 0, and point on yz plane is 0 comma y comma z, and the point on xz plane is x comma 0 comma z. Distance of a point from origin. अब अरिजिनबाट कुनै पोइन्ट, किनकि थ्री डाइमेन्सनल स्पेसमा हामीले कुनै पनि पोइन्टको कोअर्डिनेट एक्स कमा वाई कमा जेड फर्ममा हुन्छ, जसलाई हामीले अर्डर ट्रिप्लेट पनि भनेर भन्छौँ। यो अर्डर ट्रिप्लेट पोइन्ट पी अरिजिनबाट कति टाढा छ, ओदेखि पीसम्मको डिस्टेन्स कति हो भन्नको लागि हामीले सुरुमा के गर्यौँ, एउटा पोइन्ट लियौँ पिएक्सवाइजेड इन स्पेस। यो व्हाइट बोर्डमा देखिएको छ बट स्पेस, यो स्पेसबाट हामीले के गर्यौँ, एउटा एक्सवाई प्लेनमा पर्पेन्डिकुलर ड्र गर्यौँ। पिएम इज पर्पेन्डिकुलर अन xy प्लेन, अनि लेट यो पोइन्ट एमबाट एक्स एक्सिसमा पर्पेन्डिकुलर ड्र गर्यौँ एट द पोइन्ट ए। सिमिलरली वी ड्र पर्पेन्डिकुलर एम एस अन वाई एक्सिस, अनि द कोअर्डिनेट अफ द पोइन्ट ए अन एक्स एक्सिस इज एक्स कमा 0 कमा 0. Similarly, the point on point on xy plane is x comma y comma 0, किनकि xy प्लेनमा z कोअर्डिनेट 0 हुन्छ। Now we join O and P. Then distance of the point A and M being in xy plane, यो टु डाइमेन्सनल केस भएको हुनाले ए देखि एम सम्मको डिस्टेन्स निकाल्ने, हामी त्यसपछि ओ र एम को डिस्टेन्स निकाल्छौँ। ओ र एम को डिस्टेन्स निकालिसकेपछि इन ट्रायंगल ओपीएम मा, राइट एंगल ट्रायंगल ओपीएम मा ओपी को डिस्टेन्स निकाल्न सक्छौँ। अब लेट यो पोइन्ट को डिस्टेन्स अफ अ पोइन्ट फ्रम ओरिजिन को लागि लेट pxyz be any point in space. We draw PM perpendicular on xy plane. Also we draw MA perpendicular on x-axis and MS perpendicular on y-axis. The coordinates, then the coordinate of the point A on x-axis, B
ax comma 0 and mb x comma y comma 0. From right angle triangle, from a right angle triangle, OAM, we have OM equals to root over OA square plus MA square equals to root over OA को स्क्वायर भन्नु हाम्रो यहाँ O देखि A सम्मको डिस्टेन्स x छ, सो वी क्यान राइट x स्क्वायर प्लस MA इक्वल्स टु x, यो m को कोअर्डिनेट हाम्रो x, y, 0 हुन्छ किनकि ओरिजिनबाट यो x एक्सिसमा भएको पोइन्ट A सम्मको डिस्टेन्स x छ अनि A देखि m सम्मको डिस्टेन्स y छ किनकि यो O देखि S सम्मको डिस्टेन्स y भएकोले यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल आयो। हामीले यहाँबाट y एक्सिसमा पनि परपेन्डिकुलर ड्र गरिसकेका हुनाले दिस लाइन इज प्यारलल and equal to this line. Therefore, the coordinates of MB x, y, 0. अब हामीले के गर्यौं इन ट्रायंगल from right angle triangle OAM right angle triangle ma we have from Pythagoras theorem OM equals to root over OA square plus MA square. From figure we have OA equals to x square and MA equals to y square. Therefore, the distance of the point from origin to M is x square plus y square. From right angle triangle, again from right angled triangle OPM, OP square equals to OM square plus MP square equals to x square plus y square plus z square. MP भनेको z हुन्छ किनकि फिगरमा यो MP लाइन प्यारलल टु y एक्सिस छ, त्यसैले p को कोअर्डिनेट x y z भएको कारण o देखि p सम्मको डिस्टेन्स z एक्सिस को अलङमा z हुने हुनाले MP को कोअर्डिनेट MP को डिस्टेन्स हाम्रो z हुन्छ, त्यसैले MP स्क्वायर इक्वल्स टु z स्क्वायर भयो। Therefore, OP equals to root over x square plus y square plus z square, which is the required distance from origin to the point pxyz in space. Remarks: in space, the distance between two points x1 y1 z1 and x2 y2 z2, distance between 2 points x1 y1 z1 and x2 y2 z2 is given by d equals to root over x2 minus x1 को स्क्वायर plus y2 minus y1 को स्क्वायर plus z2 minus z1 को स्क्वायर। यसको प्रुफ हाम्रो बुकमा दिएकै छ, प्रुफ हामीले यहाँ गरेनौं, बुकबाट सजिलै गरी गर्न सकिन्छ। त्यसैले डिस्टेन्स बिट्विन टु पोइन्ट्स इज गिवन बाइ दिस फर्मुला। अब फरक के छ भने टु डाइमेन्सनल केसमा हामीले यो दुईटा मात्रै पढ्थ्यौं, अब एउटा तीनटा जेड एक्सिस पनि भएकोले एउटा जेड को पार्ट यहाँनिर थपियो। सिमिलरली द मिड पोइन्ट of the line joining the points x1 y1 z1 and x2 y2 z2 is given by xyz
equals to x1 plus x2 by 2, y1 plus y2 by 2, and z1 plus z2 by 2. एन्ड सबै फर्मुलाहरू यो 11 क्लासको टु डाइमेन्सनल जोमेट्रीमा हामीले जे पढ्यौँ सबै त्यही हुन्। यसमा मात्र एउटा जेड पार्ट थपिन्छ, कोलिनियरिटी। एनी 3 points ABC will be collinear when all of them lie in a same line. कुनै पनि तीनटा पोइन्ट कोलिनियर छन् भनेपछि त्यो तीनटै पोइन्ट्सहरू कम्तीमा पनि तीनटा पोइन्ट्स 3 or more पोइन्ट्स लाई अन द सेम लाइन, त्यसो पनि हुन सक्छ हैन। त्यसैले एनी 3 points ABC आर कोलिनियर व्हेन अल अफ देम लाई इन अ सेम लाइन। यदि कुनै तीनटा पोइन्ट्सहरू एउटै लाइनमा पर्छन् भनेपछि हामीले यसलाई कोलिनियर पोइन्ट्स भन्छौँ। इन केस अफ टु डाइमेन्सनल जोमेट्री, इफ 3 points if 3 points if 3 points are collinear, then slope of first 2 point equals to slope of last 2 points, which can be shown in this way, A, B, C. But this is the case for 2 dimensional case. 2 डाइमेन्सनल जोमेट्रीमा यसो लेख्न सकिन्छ भने 3 डाइमेन्सनल केसमा हामीले स्लोप डिफाइन गरेको पाउँदैनौँ। त्यसैले यही कुरालाई 2 डाइमेन्सनलमा हामीले स्लोपबाट देखायौँ भने 3 डाइमेन्सनल केसमा स्लोप डिफाइन नगरे हुनाले बाई डिस्टेन्स फर्मुला वी क्यान सो द गिभन सेट अफ पोइन्ट्स कोलिनियर इन दिस वे। यो दिस इज द केस फर 2 डाइमेन्सनल जोमेट्री, 2D। टु डाइमेन्सनल जोमेट्रीमा स्लोप डिफाइन हुन्छ, त्यही भएर हामीले स्लोपको डेफिनेसन अनुसार पोइन्ट्सहरू कोलिनियर छन् भनेर भन्छौँ। अब 3 डाइमेन्सनल केसमा स्लोप डिफाइन नभएको हुनाले बाई डिस्टेन्स फर्मुला वी क्यान सो द गिभन पोइन्ट्स विल बी कोलिनियर। अनि यसमा नट ओन्ली दिस स्लोप मात्रै इक्वल देखाउँदाखेरि कोलिनियर हुन्छ, अरू केसमा हुँदैन भन्ने होइन। यसको सँगसँगै जस्तो हामीले यसैबाट पनि के हेर्न सक्छौँ भने पहिला डिस्टेन्स निकाल्ने, एबी डिस्टेन्स निकाल्ने, बीसीको डिस्टेन्स निकाल्ने, सीएको डिस्टेन्स निकाल्ने। यो तीनटाको डिस्टेन्समा एबी इक्वल्स टु बीसी प्लस सीए आयो भनेपछि सम अफ एनी 2 पार्ट बीसी एबी इक्वल्स टु बीसी प्लस सीए आयो भनेपछि कोलिनियर हुन सक्छ। अनि हाम्रो यो फिगर अनुसार एसी इक्वल्स टु एबी प्लस बीसी भयो भने पनि पोइन्ट्स आर कोलिनियर, और बीसी इक्वल्स टु CA plus AB भयो भने पनि given points are collinear. In this way, a set of 3 points or more points will be collinear if the sum of any two parts equals to sum of any two part equals to third part. अब हाम्रो सिलेबसमा so that 3 points are collinear भन्ने मात्रै क्वेसन भएकोले we can take only 3 points A, B, C, and given 3 points will be collinear if the sum of any two part equals to third part. Dimensional geometry, any 3 points ABC will be collinear when all of them lie in a same line, and we can prove them collinear as if ABC are collinear, then we have to prove either AB equals to BC plus AC or BC equals to AB plus AC or AC equals to AB plus BC. अब हाम्रो remarks 1 मा so that the given points are vertices of an equilateral triangle
इक्विल्याटरल ट्रायंगल भन्ने क्वेसन आउन सक्छ. सो द्याट द गिभन पोइन्ट्स let the given points be A, B, C are the vertices of an equilateral triangle भन्ने क्वेसन आयो भने then vertices of an equilateral triangle, then we have to show all sides equal. That is AB equals to BC equals to CA. Let us see one question. So that the points A, B, C are the vertices of an equilateral triangle भन्ने हाम्रो एउटा क्वेसन छ. अब यो क्वेसनको लागि हामीले के गर्नु पर्यो भने पहिला AB को डिस्टेन्स निकालौँ, BC को डिस्टेन्स निकालौँ, CA को डिस्टेन्स निकालौँ. कन्सिडर अ ट्रायंगल ABC. ABC एउटा ट्रायंगल छ. अब ABC का भर्टिसेस यो AB इक्वल्स टु BC इक्वल्स टु CA तीनटै साइड को लेन्थ इक्वल आयो भनेपछि we can say that the given points are the vertices of an equilateral triangle. For this here AB equals to root over अब डिस्टेन्स फर्मुला हामीले अघि भनिसकेका छौँ. यो x1 y1 z1 भयो, यो x2 y2 z2 भयो फर AB का लागि. त्यसैले x2 माइनस x1 भनेको B लाई x पोइन्ट B लाई हामीले x2 y2 z2 सपोज गर्यौँ र पोइन्ट A लाई x1 y1 z1 सपोज गरेका छौँ. अब त्यही भएर यहाँनिर 4 माइनस 2 को होल स्क्वायर प्लस 2 माइनस 0 को होल स्क्वायर, यो भनेको x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर प्लस z2 माइनस z1 को स्क्वायर. 4 माइनस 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 प्लस भयो 4 स्क्वायर. यसको अब यसलाई क्याल्कुलेट गर्दाखेरि रुट ओभर यो 2 स्क्वायर भनेको 4 भयो, यो पनि 4 भयो प्लस यो 64 भयो. एन्ड दिस इक्वल्स टु रुट ओभर 72 6 root 2. Therefore the distance of AB equals to 6 root 2. Similarly the distance of BC equals to root over BC को लागि हामीले योलाई x1 y1 z1 सपोज गर्यौं अनि अर्कोलाई x2 y2 z2 सपोज गर्यौं. यसो गर्दाखेरि हाम्रो के आयो त 10 माइनस 4 को स्क्वायर प्लस 2 माइनस 2 को स्क्वायर प्लस माइनस 2 माइनस 4 को स्क्वायर. यसलाई सिम्प्लिफाई गर्दाखेरि रुट ओभर 10 माइनस 4 भनेको 36 भयो, 6 को स्क्वायर भयो, यो 0 भयो प्लस अर्को पनि कति आयो 36 इक्वल्स टु यो पनि कति आयो 6 रुट 2 आयो. देयरफोर साइड BC पनि 6 रुट 2 नै आयो. पोइन्ट A लाई हामीले x1 y1 z1 सपोज गर्यौं र C को कोअर्डिनेटलाई x2 y2 z2 सपोज गर्यौं. यसो गर्दाखेरि द डिस्टेन्स बिट्विन C एन्ड A इज 10 माइनस 2 x2 माइनस x1 को स्क्वायर प्लस अब जुनसुकैलाई मान्दा पनि हुन्छ x1 y1 z1 A x2 y2 z2 यो या x1 y1 z1 यो x2 y2 z2 यो डिस्टेन्स निकाल्दाखेरि केही फरक पर्दैन. अब त्यसो हुँदाखेरि 10 माइनस 2 को स्क्वायर प्लस 2 माइनस 0 को स्क्वायर प्लस माइनस 2 प्लस 4 को स्क्वायर इक्वल्स टु रुट ओभर 8 स्क्वायर प्लस 4 यो पुरै रुट अनि प्लस 2 को स्क्वायर यो पनि 4 भयो equals to root over 72 equals to 6 root 2. Therefore CA equals to 6 root 2. In this way we have shown that hence AB equals to BC equals to CA, which shows that the given points are the vertices of an equilateral triangle. Things to remember. So that the following points are the vertices of the square भन्यो भने हामीले square all sides of a square equal देखाउने plus one angle 90 degree एउटा एंगल 90 डिग्री देखाउनु पर्यो. त्यो भयो भने all sides are equal भनेर हामीले प्रुभ गर्न सक्छौं. सिमिलरली अब all sides equal त हाम्रो रम्बसमा पनि हुन्छ. अब रम्बस मा का पनि all side equal हुन्छ तर रम्बसमा एउटा एंगल 90 डिग्री देखाउन मिल्दैन. त्यसैले so that the all sides of so that the points are the vertices of an square भन्यो भने all sides equal plus one angle 90 degree देखाउने or all sides equal and diagonals both two of the diagonals of a square are
equal देखाउनुपर्छ in for the case of square, and for the case of rhombus we have to show only two sides, four sides equal. Sorry, for the case of rhombus we have to show all sides equal, and in case of rectangle we have to show opposite sides equal, and in case of parallelogram we have to show opposite sides equal or the midpoints of the diagonals equal. Similarly for isosceles triangle we have to show two sides equal, as well as कहिलेकाहीँ हामीलाई कस्तो क्वेसन पनि आउँछ भने so that the points are the vertices of an right angled isosceles triangle. Right angled isosceles triangle भन्यो भने त्यो केसमा हामीले दुईटा साइड इक्वल plus one angle 90 degree देखाइदिने. यसो भयो भने we can show that the given points are the vertices of an isosceles right angle triangle. So that the points 1 2 3 minus 2 3 4 and 7 0 1 are collinear. हामीलाई अब यी पोइन्ट्सहरु कोलिनियर छन् भनेर प्रुभ गर भन्ने एउटा क्वेशन छ, जसका लागि मैले अघि नै भनिसके if the given points are collinear then the sum of any two parts equals to third part. For that let the given points be a 1 2 3, b minus 2 3 4 and c 7 0 1. Now distance of AB equals to root over minus 2 minus 1 को square plus 3 minus 2 को square plus 4 minus 3 को square equals to root over 9 plus 1 plus 1. Therefore AB equals to root over 11. किनकि टू डाइमेन्सनल जस्तो थ्री डाइमेन्सनल को केसमा स्लोप डिफाइन गरिएको छैन, त्यही भएर बाइ डिस्टेन्स फर्मुला कहिलेकाहीँ यो क्वेसनमा बाइ युजिङ डिस्टेन्स फर्मुला सल्भ द सो दैट द फलोइङ पोइन्ट्स आर कोलिनियर भन्यो भने हामीले युज गर्ने डिस्टेन्स फर्मुला नै हो हाम्रो 12 को सिलेबस अनुसार. देन BC, distance of BC equals to 7 plus 2 को square plus 0 minus 3 को square plus 1 minus 4 को square equals to root over 81 plus 9 plus 9 equals to root over 99. Therefore BC equals to 3 root 11. Similarly AC equals to root over 7 minus 1 को square plus 0 minus 2 को square plus 1 minus 3 का square root over 36 plus 4 plus 4 equals to 2 root 11. We have shown that BC equals to AC plus AB. Hence, the given points are collinear. In this way, the sum of any two part equals to third part. दुईवटाको डिस्टेन्सको सम बराबर तेस्रोको डिस्टेन्सको सम आयो. In this way, we can say that the given points are collinear. Find the ratio in which the line joining the points this and this is divided by xy plane. Suppose यो white paper xy plane हो है, यो xy प्लेनलाई यो xy प्लेनले यो दुईटा पोइन्ट, सपोज यो डट पेन एउटा लाइन हो, मैले हातको औँलामा लिएको दुईटा पोइन्ट छ, अनि यो दुईटा पोइन्ट जोड्ने लाइनलाई यो xy प्लेनले कुन रेशियोमा डिभाइड गर्छ त्यो कुरा हामीले फाइन्ड गर्नुपर्ने हुन्छ. अब we know that the equation of xy plane is z equals to 0. Suppose that the xy plane divides the join of the points
minus 2 comma 4 comma 7 and 3 comma minus 5 comma minus 8 in the ratio k is to 1. We can suppose m1 is to m2. टु डाइमेन्सनलमा जे थियो यहाँ पनि त्यही हुन्छ रेसियो, मात्र z कोअर्डिनेट थपिन्छ, फरक यति हो. Suppose that xy plane divides the join of the given points in the ratio k is to 1. Also we know that in xy plane z equals to 0. Then by section formula z equals to kz2 plus z1 upon k plus 1, or 0 equals to kz2 k into minus 8 plus 7 upon k plus 1. यसलाई सिम्प्लिफाई गर्यो भने k is to 1 equals to 7 is to 8. Therefore, so the required ratio is 7 is to 8. In this way, हामीले भन्यौ यो xy प्लेन हो. xy प्लेन, यो xy प्लेनले यो डट पेन एन्ड पोइन्ट अफ अ लाइन हो. कुन रेसियोमा डिभाइड गर्दो रहेछ त? यहाँनिरको यो प्लेनले डिभाइड गर्ने. यहाँनिरको कोअर्डिनेट xy प्लेनमा z कोअर्डिनेट 0 हुन्छ, त्यही फर्मुला लायो हामीले. z कोअर्डिनेट 0 हुने हुँदाखेरि 0 इक्वल्स टु kz2 प्लस z1 अपन k प्लस 1, जुन नोन छ त्यही क्वान्टिटी लिने. अब यहाँनिर हामीले x कोअर्डिनेट युज गर्यो भने x इक्वल्स टु kx2 प्लस x1 अपन x प्लस k प्लस 1 हुन्छ. अब अनि x त अननोन छ, त्यसैले वी क्यान नट फाइन्ड द रिक्वायर्ड रेसियो. त्यसैले जुन भ्यालु नोन छ, नोन भ्यालुलाई लिएर हामीले सल्युसन निकाल्नु पर्छ. अब हामीलाई अल्सो फाइन्ड द कोअर्डिनेट अफ द पोइन्ट अन xy प्लेन पनि भन्ने क्वेसन आउन सक्छ. त्यसका लागि सो वी क्यान टेक let any point on xy plane be x comma y comma 0. Then we have x equals to kx2 plus x1 by k plus 1. अघिको सेक्सन फर्मुला युज गर्यौं. यसमा अघि z इक्वल्स टु kz2 प्लस z1 अपन k प्लस 1 भनेका थियौं. अब x कोअर्डिनेट फाइन्ड गर्नुका लागि हामीले kx2 प्लस x1 अपन k प्लस 1 गर्यौं, बिकज वी नो दैट द भ्यालु अफ k हियर. है, अब k को भ्यालु थाहा भएकोले हियर k भनेको 7 इज टु x2. यो x1 y1 z1 हो यो पोइन्ट, र यो पोइन्ट x2 y2 z2 हो. त्यसैले kx2 प्लस x1 भनेको माइनस 2 छ, होल अपन k प्लस 1 भनेको 7 प्लस 1 इक्वल्स टु 19 by 8. Therefore, x coordinate यति आयो. And y equals to ky2 plus y1 by k plus 1. यो भनेको 7 into y2 को भ्यालु minus 5 plus y1 4 divided by 7 plus 1 equals to minus 31 by 8. Therefore, y equals to minus 31 by 8. Hence the required coordinate of the point on xy plane is 19 by 8 comma minus 31 by 8 comma 0, which is the required coordinate of the point on xy plane. Three of the vertices of a parallelogram ABCD are A minus 5 5 2, B minus 9 minus 1 minus 2, and C minus 3 minus 3 0. Then find the coordinate of the fourth vertex.
अब यहाँ एउटा प्यारालोग्रामका तीनटा भर्टेक्स दिएको छ, तीनटा भर्टिसेसहरू दिएको छ। हामीले चौथो भर्टेक्सको कोअर्डिनेट फाइन्ड गर भनेको छ। we have supposed that the fourth vertex be xyz. अब कुनै एउटा फोर्थ भर्टेक्स लेट गरौँ सल्युसनमा given abcd be a parallelogram, be a given parallelogram with vertices a minus 5 comma 5 comma 2, b minus 9 minus 1 2, and c minus 3 minus 3 0. यो गिवन एउटा प्यारालोग्रामको तीनटा भर्टिसेसहरू भयो। सपोज that dx comma y comma z be the fourth vertex. यो चौथो भर्टेक्स हामीले xyz सपोज गर्यौं, and we join A and C so that AC becomes the diagonal of the parallelogram. Similarly, we join B and D so that BD is the diagonal for this parallelogram. Now we know that in a parallelogram, ABCD, now we know that in a parallelogram ABCD, midpoint of AC equals to midpoint of PC. एउटा प्यारालोग्राममा midpoint of diagonal AC equals to midpoint of diagonal BD हुन्छ। सो अब AC र BD को midpoint निकाल्दा midpoint फर्मुला युज गरौँ। x1 plus x2 by 2 minus 5 minus 3 by 2 comma 5 minus 3 by 2 comma 2 plus 0 by 2 equals to, अब यसै गरी BD को पनि डायगोनल को midpoint निकालौं, and the midpoint of diagonal BD equals to x1 plus x2 by 2 minus 9 plus x by 2 minus 1 plus y by 2 and minus 2 plus z divided by 2, that is अब के आयो त हाम्रो यहाँ minus 8 divided by 4, यो minus 4 भयो अनि यो 1 भयो अनि यो 1 भयो equals to minus 9 plus x divided by 2 minus 1 plus y divided by 2, 2 plus z divided by 2. Now equating the corresponding elements, we get minus 9 plus x divided by 2 equals to minus 4. This implies minus 9 plus x equals to minus 8. Therefore, x equals to 1. Similarly, minus 1 plus y upon 2 equals to 1 implies minus 1 plus y equals to 2. Therefore, y equals to 3. And 2 plus z equals to 3 equals to 1 implies 2 plus z equals to 3. Therefore, z equals to 1. Hence, the coordinate of the fourth vertex equals to 1, 3, 1. This is the required answer. In this way, we can find the coordinate of the fourth vertex as 1, 3, 1.